विकास गर्ने बेरोजगारलाई रोजगार छैन राजनीतिलाई खेती उसलाई उति मलाई यति तेरो भागमा त्यति खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुच्छा चुडी आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुडी गफ लाउने गफाडीलाई सम्मान अनि खादा देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा भन्छन् साईको दादा सफल अनि असफलको कस्तो हो यो खेल दीर्घकालीन योजना चाहिँ जताततै फेल सबै साखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी भो त आबा भो त आबा भो त आबा भो त आबा जमाना आयो आयो होइन नहेरी ह्यान्डसम्म र बाठो मान्छे त यो संसारमा भेट्नै गाह्रो हुन्छ कि बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाए यी हातले सधैँ नेपाल लेख्न पाइयो यो हो नि त आज भोलि त हिमाल हेर्न त डाँडा काँडा जानुपर्छ भन्थे भुइँमा हिमाल हुँदो रहेछ अनि यो हो नि त चुचुरो भने कहाँ झऱ्यो भनेको त यसले पो भेटा रहेछ त अनि यो चुचुरो चाहिँ मेरो हेरि चुचुरो हिमाल हेर्न नपाइकन हुसुलाई त हाले नि दिनै खराब भयो होइन तालु कता हिँडेको अब कता हिँडेको भन्छ फेरि म त यहाँ गुरुङ दाईलाई दिनु भनेर 1000 रुपियाँ लिएर हिँडेको कता हरायो हरायो भने होइन तिम्रो पैसा कहिले हराएको रेकर्ड छ छैन त्यो पनि 1000 रुपियाँ त्यही त भने पक्का तँ पैसा चोरी भएको हुनसक्छ अनि तँ पैसा तिमीले कहाँ राखेको थियौ पैसा त यही गोजीमा राखेको हो नि कता खस्यो खस्यो बाटोमा आउँदा कतै गोजीमा हात हालेर यसो यताउति त गराएको थिएन नि होइन यही राखे हो खोइ छैन छाम्दाखेरि छैन हेर्दाखेरि छैन भनेपछि अँ त्यो काम पक्का गोफलेको हुनसक्छ त्यो आजभोलि निकै फटा भएको छ पक्का त्यसैको काम हुनसक्छ पक्का हुनसक्छ त्यसैको हुनसक्छ ल ठिकै छ म गएँ ल ल ल जानु अनि त्यसले चोरेको रहेछ भने नछोड्नु नि फेरि त्यसलाई अँ हस् ल हुन्छ ल ल जाऊ जाऊ झिम्केले छड्केलाई छड्काउनु खोजेको तँ हिमाल त अब मेरै बनाएर छोड्छु पखलास त नै अब अन्त गफले के गरिरहेको छ पुरा झिकझ्याक पाराले झिकझ्याक पाराले जोडेको नि अन्त होइन के जोडिरहेको छ पैसा मेरो लागि हो तिम्रो लागि हुन्छ मेरो लागि जोडेको नि म त अब करोडपति हुने हो अब त कति न जोड्यो भने त जाब 10 को नोट पो टालिरहेछ
दस रुपियाँको तालेर यहाँ यहाँ हाल्ने ठाउँ छ, यहाँ हालेर म त करोडपति बन्ने हो। जा अब दस रुपियाँ जोडेर करोडपति बन्ने रे। अब दसको नोट जोडेर करोडपति भएन भने हेर यो केमा भन्छ यसमा हाल्ने, यहाँ आ गरिरहेको छ, यहाँ हालेर हेर्न अब करोडपति हाँसिरहेको ठाउँमा हाल्ने म त यसरी। अन्त तालुबा कता हो, पुरा फुल फायरमा हिँडिरहनु भएको छ त। के को फुल फायरको कुरा, यहाँ पैसा हराएर कस्तो तनावमा हिँडिरहेको छु। यता बाउ भने पैसा हराएर पुरा तनावमा छोरा छ भने उहाँ घरमा पुरा रेडियो घन्काएर पैसा जोडिराखेको छ नि त। पैसा जोडेर बसिरहेको छ रे। अँ पैसा जोडेर पुरा करोडपति हुने रे नि त। त्यसो भए म घरतिर लागे। जा अब दस रुपियाँको लागि पुरा मुरमुरेर गयो हो तालुबा त, झन् हजार रुपियाँ हराएको भए झन् पागलै हुन्थ्यो होला। साला कस्तो बोध छोडेर गइस् नि बुढी, बरु सँगै लिएर गएको भए पनि हुन्थ्यो नि। यसले पैसा चोरेर करोडपति बन्ने रे भन्दै चाहिँ नि गाउँभरि हल्ला फिजाउँदै हिँड्छस्, टोलाइ त म ल बुढो मान्छे त पैसा चोर भन्छ, कसले चोर हो? अझै ठुलो कुरा गर्छस् तँलाई म। होइन तालु, के भइरहेछ है यहाँ? यत्रो नक्का जवान भएको छोरालाई किन पिटिरहेछ? होइन बाबु राजा, मैले त्यो गुरुङ दाईलाई दिनु भनेर हजार रुपियाँ राखेको यसले चोरेर लगेछ भने हजार रुपियाँ अझ ठुलो कुरा गर्छस्। अब मलाई करोडपट्टि सरपट्टि भन्नु छैन। हेर्नुहोस् न बाबु राजा, मैले यो फाटेको दस रुपियाँको पैसा टालेर खुत्रुकेमा हालेको, बाउ बुढोले त पुरै हजार रुपियाँ पो चोरो भन्छ है मलाई त। होइन तालु, त्यो गुरुङले पैसा दिनु पर्छ भने तैँले बाँडे बुझेर रहेछ क्या? होइन नि बाबु राजा, मैले त गोजीमै राखेको थियो, कता हरायो हरायो भने पैसा मलाई केही पनि थाहा छैन। त्यो गुरुङले भेट्दाखेरि आज तालुले जसरी पैसा फिर्ता गर्छ भने मैले सुनेको थिएँ, एकदम रिसाइरहेको छ गुरुङ दाई। अब गुरुङको जात तँलाई थाहा होला नि, मलाई त केही पनि थाहा छैन, तिमीहरू जेसी गर गर म त लागे। मलाई भक्कुनुसम्म भक्कार्यो होइन तालु पाल, स्वर्गवासी आमा पहिला नै किन नलगेको मलाई होइन मेरो बाउ तालुलाई। लु लानुहोस् तपाईँको हजार रुपियाँ कि दस रुपियाँ जसको सुकैको होस् म लागे। हो त अब ओराइ ल्याएको हरिणलाई पनि बाछोले खेदाउँछ भन्थ्यो, हो रहेछ। के गर्ने होला, कसरी तिर्ने होला अब त्यो पैसा? साउली यो कति हो? 20 रुपियाँ। ए साउली, पैसा पैसा साट्ने मसँग छैन। हो त अब
के म खुजा बोक्ने जस्तो लाग्छु? उहाँबाट आज हजारको नोट पाएछ त्यही भएर ठुल्ठुलो कुरा गरेर आउँछ। के रे? केही पनि होइन, म त चान्चुने मान्छे परे, ठुलो नोट सार्ने पैसा छैन मसँग। हो त्यसो भन न त। ल पछि सम्झेर दिन है। अनि सम्झेर नदिएर के बिर्सेर दिउँला त? कस्तो खालको साउनी रहेछ। म त हिँडे। माफ गर्नु हजुर, गल्ती भयो, माफ गर्नु। अब आई उठ पहाडको नीचे। म उठ दुश्मनहरू मेरो इन्ट्रीमा घर फर्के, केटीहरूले हेर्छन् मलाई नजर कर्के, नाम छड्के। वा सेम हिरो, सेम हिरो, सेम हिरो। बरु यसो एउटा डायलग गयो हुन्थ्यो। त्यो त भनिहाल्छ नि, सुन डायलग। साथीको लागि हात सलाम हो र दुश्मनको लागि फलाम हो। शङ्कर हो मेरो नाम, शङ्कर। अलिकति कपाल लामो भइदिएको भाइ, कति कोटिरहेछ। अनि त मेरो साथीकी दुश्मन? अनि साथी नि? अनि साथी भएको भए बिहान बिहान मलाई किन उल्लु बनाएको त? अनि बिहान बिहान उल्लु बनाउनु, अहिले हिरो बनाइरहेको छु त। के रे? माफ पाउँछु, माफ पाउ। के भन्नु? माफ होइन, बरु तँ पैसा चाहिँ पाउन। सानो भने हेपे त झन् इज्जत त साथ माफ मागिरहेको छु, हात त हाल्छु त। तँलाई चाहिँ सानो भनेर छोडिदिएको के, हात मात्र लगाएको, नत्र भने त लासा सबै लगाउँछ बुझिस्? पैसा निकाल, हुर्क। अब हात मात्र लगाएन तँलाई, यो आज आज पारेर च्यातिदिन्छु। ल ल ल, होइन होइन, त्यहाँ त नच्यात नच्यात। अब के गरौँ भन्नु त अब त्यसो भए? अब आधी आधी बनाउने के गर्ने त, न यो मेरो न यो तेरो, यो त पालु बुढोको, त्यही पनि भेटाको माल गोजीमा हाल, त्यही पनि ठिकै छ, तेरो पनि आधी भाग लाग्छ होला, अब मिलेर बाँडौँला। अब भनेपछि यो हिमाल फोडेर बाघ बनाउनु पऱ्यो नि त, त्यो पनि दुईवटा दुईवटा, एउटा तँलाई एउटा मलाई। ल लिन्छौँ अब, साट्नुपर्छ, जाउँ जाउँ। कसले पैसा मराख्छु? होइन मै राख्छु। ए मेरो भाउ तालुको पैसा यिनीहरूले चोरेर हिमाल फोरेर बाघ बनाउने अरे। म कसरी दिँदा रहेछ हेर, म गुरुङ दाईकोमा जान्छु अब यो कुरा भन्न। हेर सोन, अब यो गाउँको केटाहरू जम्मा पारेर केही उद्यम गर्नु पर्यो। अनि उद्यम गर्नुको लागि त पैसा पनि त चाहियो होला नि त अङ्कल। ल तिमी चिन्ता नगर न, पैसा त म जम्मा पारिहाल्छु नि। ए गोफले पनि आइपुगेछ, के कामले आइस गोफले? म त यहाँ गुरुङ दाईलाई एउटा कुरा भन्न आएको। के कुरा हो गोफले, लो भन। छ नि गुरुङ दाई, तपाईँलाई दिन भनेर राखेको पैसा त छड्के डन्ड झिम्के भएर आधी आधी बाँड्ने भनेर हिँडिरहेको मैले देखेको। ओहो त्यसो भए त्यो पैसा जसरी पनि लिनुपर्छ। लिने भयो कसरी? त्यसको त केही चिन्ता नगरि न अङ्कल, मसँग छ आइडिया। सुन गोफले, एक लाख टेन्सनै लिनु पर्छ त, भइहाल्छ नि। हुन्छ त तपाईँको काम भन्ने भयो हजुर। ल ल ल, अहिले मैले अहिलेलाई मैले फोन राखिदिएँ, तपाईँ ढुक्क आउनुहोस् है त। ल ए दामराजाले भेट्नु भनेर घर जान लागेको, दामराजाले त यहीँ भेटियो त। अनि भर न केटा हो, के थियो त्यस्तो काम? अब सानो एउटा काम थियो कि, अब यो गाउँमा जाने बुझेको बुद्धि भएको पैसो भएको तपाईँ नै हुनुहुन्छ। त्यो त त्यसैले तपाईँले हाम्रो काम गरिदिनुहुन्छ कि भनेर हामी आएको। होइन केटा, तिमीहरू विदेश जाने मलाई सहयोग बजाएर आयो कि के हो म कहाँ?
भने है म राम्रो ठाउँ पठाइदिन्छु विदेशमा होइन के यो हजारको नोटलाई दुईवटा बनाइदिनु पऱ्यो पापा छे गरेर छैन बसेर पैसा ल कुरा चाहिँ लाखको गर्छ जब हजार रुपियाँ सार्ने पैसा छैन ए सार्दिनु सार्दिनु यति जब अब के तिमीहरूको यो हजार रुपियाँ सार्नलाई के मसँग रुख्छ र पैसाको हा यस्तो गरिब छैन के भन्नु के भनिस् के हेर गरिबलाई हेर त छर्केछ के हेर अरे लाडाले पापा हेरिरहेको छ मैले पनि गाडी चढ्ने गरिब हेरेको नि फेरि बोल्छु कस्तो भिखारीसँग पैसा सार्ने गएछ त्यही त भने कहाँ सार्ने होला अब आयो आयो पैसा सार्ने आयो होइन के पारा हो त्यसको त्यही त त्यसको हातमा हेर त हजार दिनुहोस् दुईवटा पाँच सय लानुहोस् पैसा होइन त्यही त होला जस्तो छ आयो आयो पैसा साट्नुहोस् लु जाउँ त्यहीसँग गएर साट्नुपर्छ हजार हजार दिनुहोस् पाँच सय लानुहोस् अजिङ्गारको आएर दैवले जुराउँथ्यो भन्थ्यो हो रहेछ को अजिङ्गारको आरा त अहिले भरे थाहा पाइहाल्छौ नि के ठोलाएको के होइन दादा यहाँ बसेदेखि यो साट्ने मान्छे आउँछ कि यस्तो चानचुने गराउने भनेको अहिलेसम्म त कोही पनि आएको छैन बा चिन्तै गर्नु पर्दैन हामी छँदैछौँ नि त्यही त भने ए त्यसो भए तपाईँसँग पैसा छ त साट्ने छ नि हजार रुपियाँ डल्लै हजार रुपियाँ छ सकाली त सकाली हो नि नक्कल लिएर हिँड्ने जस्तो ला ओरिजिनल हो नि साट्ने हो त साट्ने म चेक गर्छु पहिला यो सकाली हो कि नक्कली भन्ने कुरा त यहाँ घाममा हेरेपछि थाहा हुन्छ भन्छ सकाली नै ल यार नक्कल लिएर जस्तो लैजाला जस्तो ला सकाली त सकाली नै हो नि हो के हो आजै मजाले हेर्नु पर्छ आजै मजाले देखेन घामको नजिकै पुगेर हेर्छु है यो त बाटेर पैसा लिएर पैसा लिएर गएको हेर्ने कि लहेट्ने है यसले हाम्रो पैसा चोरेर भाग्यो त्यसैले ए यही पैसा भनेको तिमीहरूले यही पैसा त भन्यो नि यो पैसा तिमीहरूको हो भनेर पृष्ठ गर अनि लैजा अब त्यत्रो पैसा मेरो हो भन्नलाई चाहिँ म गभर्नरको छाप लगाइदिउँ यसले हाम्रो पैसा सार्दिन्छु भनेर लिएर भागेको नभए सोध्नु नै हेर्दा हो मैले त लिएरै भागेको हो यिनीहरू दुईजना भएर यो पैसा आधी आधी बाँड्न लागेको थियो यो पैसा त मेरो बाउ तालुको पो त झुटो बोल्छस् झुटो बोल्नु लाज लाग्दैन झुटो बोल्ने मान्छेहरूलाई चाहिँ लाज लाग्नु पर्ने हो म त साँचो बोल्ने मान्छे अझ बढ्दा बोल्दो रहेछ यो पैसा चाहिँ तेरो बाउ तालुको हो भन्ने चाहिँ के प्रमाण त्यसको छिनो भाना त अब हुन्छ
म गीताको किताब त होइन तर तिमीहरूलाई मेरो अलिकति पनि माया लाग्छ भने मलाई साँची राखेर मेरो टाउकोमा हात राखेर कसम खाएर भनौ कि यो पैसा तिमीहरूको हो भनेर लु खाओ त कसम लु कतिको रहेछ हो यो पैसा तालुबाकै हो र तिमीहरू दुईजना चाहिँ चोर हौ चोर हामीले चोरा होइन त्यो पैसा त हामीले बाटोमा भेटेको हो हामीले बाटोमै भेटेको अनि मैले बिहानभरि खोज्दै हिँड्दाखेरि तिमीहरूसँग पैसा हुँदा हुँदै पनि मेरो छोरो गोपीलाई चोरेको भनेर किन भनेको त अनि तिमीहरूले नि भेटेको रहेछ त अनि त्यो त तिम्रो छोरो नै चोर जस्तो छ त्यसमा हाम्रो स्याल हो त अब दोष जति चाहिँ यस्तो सोझा साझालाई दिएर अनि हाम्रो गाउँ समाज देशको विकास चाहिँ कसरी हुन्छ सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी भो त आबा